नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली दुई पटक प्रधानमन्त्री भइसके दुई हजार बहत्तर सालमा ओली पहिलो पटक नौ महिने प्रधानमन्त्री बने सो बेला ओलीको कार्यगत र नीतिगत प्रदर्शन मूल्याङ्कन स्पष्ट साथ हुनै पाएन तर उनी दुई हजार चौहत्तर सालमा नेकपाको नेतृत्व गर्दै पुनः प्रधानमन्त्री बने दोस्रो पटक प्रधानमन्त्री बनेका ओलीले तीन वर्ष बढी सरकारको नेतृत्व गरे तर उनको कार्यकाल संवैधानिक कानूनी र राजनीतिक हिसाबले विवादपूर्ण रह्यो संसद विघटनदेखि भ्रष्टाचारका काण्डसम्मले झेर तत्कालीन प्रधानमन्त्री ओलीलाई केही प्रकरणमा अदालती अवरोध भयो केहीमा उन्मुक्ति पाउन सफल भए गैर संवैधानिक कदमकै कारण ओलीले प्रधानमन्त्री रहेकै बेला सर्वोच्च अदालतको फेस गर्नु पर्यो दलभित्रकै विवादका कारण उनले दुई दुई पटकसम्म संसद विघटन गरे विघटनकै कारण ओली सरकारको नेतृत्वबाट बर्खास्ती समेत हुनु पर्यो सर्वोच्चले उनको कदमलाई बदर गरे पनि पहिलो पटकको विघटनपछि भने उनी सत्तामै रहे पुनः दोस्रो पटक संसद विघटन गरेपछि भने उनी सत्ताच्युत हुनु पर्यो संसद विघटन गरेर गैर संवैधानिक कदम चालेका ओलीले प्रधानमन्त्रीको कुर्सी नै छोडेनन् तर नत्यागेका ओलीलाई सर्वोच्चले नै हटाइदियो शेरबहादुर देवाललाई दुई दिनभित्र प्रधानमन्त्री नियुक्त गर्नु भनेर परमादेश जारी गर्यो आजको फैसलाले सात दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउनु भनेर पनि परमादेश जारी गर्यो आजको फैसलाले चाहिँ के छ भने प्रधानमन्त्री केपी ओलीले पुनः चाहिँ के छ प्रधान भने प्रधानमन्त्रीमा दावी गर्न मिल्दैन भनेर उहाँलाई चाहिँ डिस्क्वालिफाई पनि गर्यो जब सर्वोच्चले उनलाई प्रधानमन्त्रीबाट हट्न आदेश दियो तब मात्रै ओली बालुवाटारबाट बालकोट पुगे आफ्नो तीन वर्ष कार्यकालमा ओलीले संवैधानिक विदण्ड मात्रै मच्याएका थिएनन् उनले सत्ताको दुरूपयोग गर्दै नीतिगत अराजक समेत मचाए ओलीकै कार्यकालमा भ्रष्टाचार मौलाएको पनि नागरिक स्तरमा वृहत चर्चा हुने गर्छ उनकै पालामा धेरै जसो मन्त्रीहरूमाथि भ्रष्टाचार गरेको आरोपहरू समेत लाग्यो तर ओलीले उनीहरूलाई पूर्ण संरक्षण गरेको दावी गर्दै आएको छ ओलीले मन्त्री परिषदकै बैठकबाट गरेका विभिन्न स्वार्थ निर्णयहरूमाथि पुनः सर्वोच्चले बदल गरिदिएको छ बुधबार सर्वोच्च अदालतले गिरीबन्धु टी स्टेटलाई ओली नेतृत्वको मन्त्री परिषद बैठकले दुई साल वैशाख तेह्र गते तीन सय जग्गा कोशी प्रदेशभित्रै सट्टा पट्टा गर्न दिने निर्णय गरेको थियो तर उक्त निर्णय खारेजीको माग गर्दै अधिवक्ता ओम प्रकाश अरियाल ओम प्रकाश मिश्र र भक्तराज भारती समेतले सर्वोच्चमा मुद्दा दायर गरेका थिए सो निर्णयलाई संवैधानिक इजलासले जग्गा सत्ता सट्टापट्टा गर्न स्वीकृत दिने निर्णय बदर गरिदिएको हो ओली नेतृत्वको सरकारले गरेको निर्णय भूमि सम्बन्धी ऐन दुई हजार एक्काइसको दफा बाह्र ग लगायतका का कानूनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उत्प्रेषणको आदेशले उक्त निर्णय र सुबमजिम भए गरिएका काम कारवाही समेत दल हुने ठहर गरेको सर्वोच्चको निष्कर्ष छ साथै जग्गा सत्तापत्ता कसरी गर्ने भन्ने मापदण्डबारे पनि इजलासले मार्ग निर्देशन समेत गरिदिएको छ सामान्यतया हदबन्दी भन्दा बढी भएको जग्गा जफत नै गरिनेछ यस मान्यतामा अन्यथा प्रतिकूल असर नपर्ने गरी जग्गाको क्षेत्रफल चिया उत्पादन हुने क्षमता सम्भाव्यता सट्टापट्टा हुने जग्गाको समानुपातिक सुनिश्चितता सट्टापट्टा गरिने जग्गाको मूल्य समेतका समग्र प्राविधिक तथा व्यवस्थापकीय विषयहरू यकिन भएपछि भूमि सम्बन्धी ऐन लगायत सोसम्बन्धी अवधारणा अनुकूल हुने गरी मात्र हदबन्दी भन्दा बढी भएको जग्गाको व्यवस्थापन गर्न सर्वोच्चले आदेश दिएको हो ओली नेतृत्वको सरकारले गरेको जग्गा साटफेर गर्न सक्ने निर्णयलाई सुरुमा सांसदहरूले समेत चासो दिएका थिएनन् तर पछि राष्ट्रिय सभामा काङ्ग्रेसका एक सांसदले यस विषयलाई उठाए त्यसपछि जग्गा दलालहरूको स्वार्थमा ओलीले गिरीबन्धु टी स्टेटको जग्गा साटफेर गर्ने गरी निर्णय गरेको भन्दै सांसदहरूले चर्को आवाज उठाए संघीय संसदमा मात्रै नभई कोशी प्रदेशको संसदमा समेत यसको विरोधमा चर्को आवाज उठ्यो राजा ज्ञानेन्द्रले पनि यत्रो ठूलो भ्रष्टाचार गर्ने हिम्मत गरेको थिएन तर केपी ओली सरकारले यस्तो डरलाग्दो जो पनि आफू जाने बेलामा यस्तो डरलाग्दो चाहिँ निर्णय गरेको छ कि भूमाफियाहरूलाई र दलाल र चाहिँ बिचौलियाहरूलाई चाहिँ नेपाल सरकारको यो चाहिँ मैले अघि भने स्वतः कम्पनी सञ्चालन हुन नसकेको खण्डमा त्यो नेपाल सरकारको जमिन हो राज्यको जमिन हो राज्यको जमिन कौडीको भाउमा पृथ्वीनगरका केही जग्गाहरू खरिद गरेर चाहिँ अहिले यो जमिन चाहिँ बिचौलियाहरूको हातमा दिने निर्णय मन्त्री परिषदले गरिसकेको छ सर्वोच्चले ओली नेतृत्वको सरकारले गरेको निर्णयलाई बदर गरेर बहुमूल्यको सरकारी जग्गा जुनसुकै जग्गासँग सातफेर गर्ने प्रपञ्चलाई छेकिदिएको छ यो निर्णयले सत्ताबाटै थुतिएका ओली बालकोटको बारदलीमा गिर्नु परेको छ सरकारमै रहेका बेला पटक पटक गैर संवैधानिक कदम चालेका उनलाई दुई वर्ष पनि अझै अदालत निर्णयको रापले सेकिनु परिरहेको छ कानुनी नजरमा धेरै पटक गिरिरहेका ओलीलाई सत्तादेखि सडक पुग्दा पनि कानुनले लखेटिरहेको हो यो सत्तामा रहँदा समूहको प्रभावमा परेर भ्रष्ट मनसायले ओलीले गरेका निर्णयकै प्रतिफल हुन् हिमाली अध्यक्ष समेत रहेका ओलीले सरकारदेखि सडकमा पुग्दा समेत कानुनी प्रहार सहनु परिरहेको छ दुई पटकसम्म प्रधानमन्त्री भइसकेका ओली जस्ता पात्रले यस्तो विषयमा कानूनी कार्यवाही सामना गर्न नपरे पनि नैतिक रूपमा भने जिम्मेवारी लिनैपर्छ गैर संवैधानिक र भ्रष्ट मनसाय पुष्टि हुँदा पनि सरकारको नेतृत्व गरिसकेकाहरूलाई भने क्षमा दिइनु यो कानूनकै दुर्लभ पक्ष हो आगामी दिनमा मन्त्री परिषदले गरेका हरेक गलत निर्णयलाई पनि कार्यवाहीको दायरामा ल्याउन सक्ने कानूनी व्यवस्था ल्याउनु आवश्यक देखिन्छ नत्र शक्ति र सत्ताको आड़मा जे पनि निर्णय गर्न सक्ने यस्ता कानूनले भ्रष्ट प्रचारलाई अझ हौस्याउने पक्का छ